जुन चाहिँ संकट आएको थियो एमसीसी को विषयलाई लिएर त्यसमा एउटा समझदारी विकसित भइसकेपछि यो संकट टरेको छ र यो अब स्वाभाविक रूपमा यो गठबन्धन अगाडि बढ्छ। अब निर्वाचन पनि यो जुन वैशाख 30 गते स्थानीय निकायको निर्वाचन हुँदैछ 30 गते त्यो सम्पन्न हुन्छ त्यसमा कुनै दुविधा छैन र यो गठबन्धनकै नेतृत्वमा निर्वाचन अगाडि बढ्छ। जहाँसम्म गठबन्धन सरकारमा बसेका दलहरूले यो निर्वाचनमा पनि गठबन्धन गरेर जान्छन् कि जाँदैनन् भन्ने विषय छ। अब स्थानीय निकायको निर्वाचन अलि अब ठुलो सङ्ख्यामा हुने र हाम्रो यो पद्धति पनि छ हाम्रो पावर डेलिगेट्स हामीले क्षेत्रीय समिति जिल्ला समिति प्रदेश समितिलाई पावर डेलिगेट्स गरेको पनि कुरा छ र स्थानीय तहको आफ्नै विशिष्ट परिवेश र परिस्थिति पनि छ। त्यसले गर्दा यो केन्द्रीय नेतृत्वले नै सम्पूर्ण कुरो चाहिँ टुङ्ग्याउने बाँडफाँड गर्ने भन्ने त्यो अव्यवहारिक हुन्छ र विधानत पनि त्यो सम्भव हुँदैन। त्यसकारण स्थानीय आवश्यकताहरूलाई ध्यानमा राखेर पनि कतिपय ठाउँमा समझदारीहरू पनि हुन सक्दछ। कतिपय ठाउँमा दलहरूले आफ्नो हिसाबले लड्न पनि सक्ने सम्भावना पनि त्यत्तिकै छ। तर समग्रमा अहिले यो गठबन्धनमै जाने या नजाने भन्ने विषयमा पनि छलफल भइसकेको अवस्था छैन। आवश्यकताको सिद्धान्तमा र पार्टीलाई यसले कति फाइदा गर्छ भने सिद्धान्तमा सम्पूर्ण कुरो चाहिँ निर्भर गर्छ र हरेक गठबन्धनमा सम्मिलित दलहरूले आफ्नो दलभित्र यसको मूल्याङ्कन गर्लान् र एउटा निचोडमा पुग्लान् र सबैले कहाँ कहाँ कसरी चाहिँ यो फाइदा हुन्छ यहाँ यहाँ यसरी जाँदा फाइदा हुन्छ भन्ने चाहिँ एउटा निचोड निस्क्यो भने त्यही अनुसार कहीँ कतै त्यसरी पनि जान सक्दछ। र यसै बिचमा मलाई लाग्छ विपक्षी दलसँग हामीले निरन्तर संवाद पनि गरिराखेका छौँ। यो एमसिसीको सन्दर्भमा पनि हामीले यो संसदमै सक्रिय सहभागी भएर यसमा समर्थन गरौँ र अरू तपाईँहरूको चासो चिन्ताको विषयमा पनि तपाईँहरूले आफ्नो कुराहरू संसदमै राख्न सक्नुहुन्छ भनेको त्यो समझदारी त्यतिखेर बन्न सकेन। तर मलाई लाग्छ आगामी दिनमा उहाँहरूले पनि पुनर्विचार गर्नुहोला। 14 सांसदको विषय जुन उहाँहरूले उठाइरहनु भएको छ त्यो अब अदालतको विचाराधीन विषय छ, हामीले निर्णय गरेर केही हुने अवस्था पनि छैन। त्यसो हुनाले अब सभामुखको विषय पनि फेरि त्यसैसँग जोडिएको विषय हो। त्यसो हुनाले मलाई लाग्दछ एमाले दलले पनि यसमा पुनर्विचार गर्ला। हामी निरन्तर कोसिसमा छौँ कि अब संसदमै सहभागी भएर जे आफ्नो भनाइहरू छ या चासो चिन्ता या कुनै मुद्दा छ ती विषयमा त्यहाँ नै यो छलफल गरौँ र त्यहाँको निष्कर्षलाई स्वीकार गरौँ भन्ने नै हाम्रो भनाइ हो। र यो अवश्य पनि यो बजेट अधिवेशनमा त सम्पूर्ण दलहरूको खास गरी विपक्षी दलहरूको अनिवार्य सक्रिय सहभागिताबाट नै यो बजेट अगाडि जाने र यसलाई चाहिँ सम्पन्न गर्ने त्यसलाई टुङ्गो लगाउने कुरा नै हुनुपर्छ भन्ने हाम्रो कङ्ग्रेसको हाम्रो भनाइ छ र त्यही अनुरूप हामी उहाँहरूलाई एउटा सहमतिमा ल्याउनको लागि हाम्रो पार्टीले प्रधानमन्त्रीले हाम्रो दलले त्यो कोसिस जारी राख्छ।